नमस्कार, लोकप्रतिष्ठमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीको कथा सुनाउने गरेका छौँ। आउनुहोस् आजको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। तपाईहरूले चन्दन अक्षता फूल लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघि लिएको चन्दन अक्षता फूललाई स्वस्थानीको पुस्तकमा राखेर ढोकिदिनु होला। अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईँलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीका व्रतोपदेशको वर्णन सुनाउँछु। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएकी चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण 1000 सूर्यका जस्तो तेज नेत्र भएकी कन्या जन्मिएकी हुनाले हिमालय पर्वतले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाकी विधिवत न्वारण गराए। उनीहरूले हे हिमालय, यस बालिकाको नाउँ पार्वती भन्ने राखौँ भने हिमालय पर्वतले पनि ऋषि र ज्योतिषीहरूलाई मणि माणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि र ज्योतिषीहरूले भोजन गरिसकेपछि हिमालय पर्वत छोडेउ गए। हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई 14 भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी ऋषि र ज्योतिषीहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी हुन्छ जानुहोस् भनी बिदा दिए। त्यसपछि ऋषि र ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वती शुक्ल पक्षका चन्द्रमा चाहिँ दिन पर दिन बढ्दै गई ठुली भइन्। उनी खेल्दा पनि शिव पूजा गरी खेल्दथिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईँलाई योग्य छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। यति नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्नुहुन्छ, हे नारद, हिमालयले मलाई ती कन्या दिन्छन् र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँ किन लिनुहुन्छ, म गए अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्छन्, हे गिरिराज, तपाईँ छेउ केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्नुभयो, तपाईँका आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिएँ। श्री विष्णु छेउ गई यसै भन्नुहोला भनेर भने। यति हिमालय पर्वतले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएका सबै कुरा बिन्ती गरे। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गए। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति प्रवृत्ति सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरेर श्री विष्णु पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हिरा, मोती, माणिक्य, नाना रत्नले जडिजडाउ गरिकन वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया, विजया, अजिता र अपराजिता नाउँ गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी बताए। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी, मैले बाल्य अवस्थादेखि नै श्री महादेव पति पाऊँ भनी धाइरहेछु। अझ पनि श्री महादेवलाई नदिए अरू कसैलाई दिए भने हत्या गरी मर्नेछु।
पार्वतीका यस्तो वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, हिँड, त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेको सुनि पार्वती भन्दछिन्, तिमीहरूले जसो गर्ने हो गर भनिन्। सखीहरूले पार्वतीलाई नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाइ आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन जानेले घरमा देखेनन् र जहाँ तहाँ खबर गरे, कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई, पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यस्तो हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लगनमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रवृत्ति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वती नदीको तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवामा लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिए। हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा गर्नुभयो। पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकेकी छु। रक्षा गरी मदेखि प्रसन्न हुनुहोस् भनी बिन्ती गरिन्। पार्वतीका यस्ता वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा मातारीले कन्यादान नदिए तिमीलाई स्त्री भन्न हुँदैन। फेरि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। फेरि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश दिनुहुन्छ त्यसै गरे। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइथिस् भनी सोधे। पार्वती भन्छन्, हे पिता, मैले एक केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उहाँलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। हिमालय पर्वत यति पार्वतीले भनेको वचन सुनि न्वारणका दिन वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउनुहोला भनी श्री महादेव स्वामी पाउना निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता रीतिले भक्ति गरेकी देखि विष्णु शङ्ख चक्र गदा पद्मले गरुडमाथि सवार भए पार्वती छेउ आई भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तुष्ट भएँ। वरदान माग। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरामा भन्दछु, एकचित्त भई सुन। श्री सुस्तानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले फेरि पार्वती भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो हो, के गर्नुपर्छ सो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ हुन्छ। त्यो पनि कस्ता हिसाबले भने घोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 पान सबै थोक एकसाथ 8 जातका फुल तयार गरी आर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड रक्तचन्दन सिन्दुर फल फूल वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु। जप गर्नु, स्तोत्र पाठ गर्नु र अर्घ दिनु। हे पार्वती, श्री सुस्तानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदल वरिपरि अष्टदल कमलमा पाते पिच्छे अष्टमातृका देवी बसेकी खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी 4 हात 3 आँखा भएकी नाना अलङ्कार लगाएकी पीतवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि अष्टोत्तर 100 रोटी मध्ये 8 रोटी 8 अक्षता 8 बेलीपुष्प 8 यज्ञोपवीत सूत्र 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा नभए मिच्छोरालाई दिनु। मिच्छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रि माझा ग्राम बसी उसै ईश्वरीका महिमा सुनाउनु। हे पार्वती, श्री सुस्तानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नु हुनेछ। तिम्रो भक्तिदेखि म प्रसन्तुष्ट भएँ। श्री महादेव स्वामी पाए भनी वरदान दिनुभयो। यति विश्वम्भर मूर्ति श्री नारायणले भन्नुभएपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्।
पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्या व्रतकथायां श्री सुस्तानी व्रतोपदेशो नाम 12 कथा श्रवण गरिसकेपछि फुल अक्षता चन्दन लिएर सुस्तानी माताको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु परजन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् यति भने पुष्पाञ्जली अघि लिएको पुष्पाञ्जलीलाई स्वस्थानीको पुस्तकमा राखेर ठोक गर्नुहोला। जय स्वस्थानी माता।